सबै कुरा गलत गरिरहेछौ तिमी नेताले फसाउँदैछन् धुर्मुस भनेर मैले हालेपछि उहाँले कल गर्नुभयो मलाई मैले विरोध हालेको आज मैले सबै धेरै ठाउँमा प्रशासनिक निकायहरूमा पत्रकारहरूलाई हालिदिएको छु आज मैले त्यो सूचना फोन गर्नुभयो उहाँले दिदी तपाईँ पनि झापाको म पनि झापाको उहाँको घर कहाँ मलाई थाहा छैन है झापाको छोरी मेरा बाउ र आमाले जन्माएको छोरो भए पनि म त्यो युनिभर्सिटी मास्न दिन्न क्या अनि उहाँले झापा झापाको हामी मलाई प्रधानमन्त्रीले दिएछ मेयरले दिएछ मुख्यमन्त्रीले दिएछ प्रदेशको तपाईँले विरोध गरेर हुन्छ र म बनाउँछु बरु बेलादेखि भाइलाई सपोर्ट गरिदिनुहोस् म खुट्टा ढोक्छु तपाईँको भन्नुभयो मेरो 1 घन्टा 20 मिनटको कल रेकर्ड छ त्यो रेकर्ड मेरो मेमोरी कहाँ छ म त्यो मेमोरी फ्यालिया छैन मोबाइल चेन्ज भएर मैले त्यो भेटेको छैन होइन त्यति गर्नुभएको मैले रेकर्ड गरेर राखेको छु उहाँले के भन्नुभएको छ त्यहाँ भनेर अलरेडी त्यति जानकारी दिँदा दिँदै उहाँको उद्देश्य के थियो भन्दा 77 सालको माघमा उनीहरू थिएन 77 सालको माघमा उनीहरूले काम सुरु गरे 75 सालको माघमा 77 सालको भदौमा मैले बारम्बार प्रक्रिया पुगेको छैन भनेर विरोध गरेपछि भदौको 27 गते 77 सालको भदौ 27 गते सूचना निकाले त्यो पनि राष्ट्रिय दैनिकमा हुनुपर्छ राष्ट्रिय गौरवको आयोजनाको सूचना स्थानीय चितवन पोस्टमा निकाले अब मैले त्यो सबै तिम्रो प्रक्रिया पनि भएन 5 दिने सूचना 7 दिने सूचना निकाले छ 15 दिने राष्ट्रियमा हुनुपर्छ बनाउने दिनुहुन्न तपाईँ बनायो भने नि भत्काइन्छ मैले भन्न यिनको मात्रै सत्ता रहन्छ त्यहाँ पछि जमिन सबै ओगट्छ कामै लाग्दैन बनिसकेपछि कति खेल हुँदो रहेछ हेरौँला न इन्टरनेसनल गेम म भन्नै नदिने प्रयास गर्ने म मुद्दामा जान्छु हजुरले त्यो के आधारमा अन्तर्राष्ट्रिय रङ्गशाला भन्नुभएको तपाईँसँग केही आधार छ अन्तर्राष्ट्रिय रङ्गशाला भन्नलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो नि त नाम राख्दाखेरि एउटा भक्तपुरका गल्लीहरूमा जानुहोस् एउटा साना साना कोठामा 3 क्लाससम्म 4 क्लाससम्म बोर्डिङ खोलेका छन् अन्तर्राष्ट्रिय के अरे इन्टरनेसनल बोर्डिङ स्कुल लेखेका छन् इन्टरनेसनल एकाडेमी लेख्छ हो इन्टरनेसनल बोर्डिङ स्कुल लेखेका छन् नि 15-20 फिट कि कति त्यस्तै जमिन मुनिबाट उठाएको छ त्यस्तो त्यो धापिलो ठाउँमा चाहिँ त्यो भन्नाले जग उठाइएको छ त्यस्तोमा अनि तपाईँले आपत्ति जनाउनु पर्ने के कारण तपाईँहरू ढाँटका चोरका होइन दलालका कुरा पत्याउँदै मलाई गलत भन्नुहुन्छ भने 20 फिटको प्रमाण देखाउनु न मलाई माछा पालन हुन्छ त्यहाँ कृषि युनिभर्सिटी हो भैँसीको आल बस्ने ठाउँ हुन्छ त्यो जमिन भनेको चाहिँ त्यो युनिभर्सिटीको डिपिआरमा राष्ट्रिय भैँसी अनुसन्धान दर्शकबिन स्वागत छ यतिखेर मसँग कुराकानी गर्नको लागि सामाजिक अभियन्ता चर्चित व्यक्तित्व तारा बराल हुनुहुन्छ खास गरी हामी अहिले चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ हिजो मात्रै धुर्मुस सुन्तली फाउन्डेसनका एकजना व्यक्ति धुर्मुसले चाहिँ 30 मिनट लामो लाइभमा आएर चाहिँ एकदमै आफ्नो दुःखै पोख्नु भएको थियो पीडा पोख्नु भएको थियो हामी सबै नेपालीको सपना कोहीका कारण यो बन्द भयो अथवा रोकियो भन्दै गर्दाखेरि विगतदेखि नै यो क्रिकेट रङ्गशालाको विषयमा चाहिँ ताराजीले बोल्दै आउनु भएको थियो र उहाँ अहिले भर्खरै मात्र वीर हस्पिटलबाट डिस्चार्ज पनि हुनुभएको छ लामो समयदेखि उहाँ घाइते हुनुभएको थियो र त्यो विषयमा पनि हामी थोरै कुराकानी गर्छौँ ताराजी नमस्ते यहाँलाई स्वागत छ धन्यवाद आराम हुनुहुन्छ नि अहिले ठिकै छ डिस्चार्ज हुनुभयो नि त तपाईँ है हिजो धुर्मुसको 30 मिनट झन्डै आधा घन्टा लामो लाइभ फेसबुक लाइभमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला किन बन्न सकेन कसैको भनौँला आम नेपाली जनताको सपना पुरा गर्न खोज्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यातना दियो बदनाम गरियो भनेर भन्नुभएको छ होइन के लाग्छ तपाईँलाई उहाँको त्यो लाइभ हेरेपछि तपाईँलाई कस्तो लाग्यो हजुरले त्यो के आधारमा अन्तर्राष्ट्रिय रङ्गशाला भन्नुभएको तपाईँसँग केही आधार छ अन्तर्राष्ट्रिय रङ्गशाला भन्नलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला हो नि त नाम राख्दाखेरि एउटा भक्तपुरका गल्लीहरूमा जानुहोस् एउटा साना साना कोठामा 3 क्लाससम्म 4 क्लाससम्म बोर्डिङ खोलेका छन् अन्तर्राष्ट्रिय के अरे इन्टरनेसनल बोर्डिङ स्कुल लेखेका छन् इन्टरनेसनल एकाडेमी लेख्छ हो इन्टरनेसनल बोर्डिङ स्कुल लेखेका छन् नि त्यस्तै हो त्यहाँ धुर्मुसरा रेन्दालले इन्टरनेसनल भन्दैपछि जनतालाई फसाउन पाइन्छ छक्क्याउन पाइन्छ अनि कमाएर खान पाइन्छ भनेर इन्टरनेसनल नाम राखेको त्यहाँ इन्टरनेसनल मापदण्ड पुग्दैन पटक पटक भनिदिएको छ पटक पटक भनिदिएको छ कहिल्यै नबुझ्ने होइन बुझ पचाएको उनीहरूले यही हौ कमाउ र खाउ थियो अनि रेणु दालको प्रचण्ड र बाउ छोरीलाई दुबईमा गुमेको सम्पत्ति उठाउन थियो अनि उनीहरूलाई जुन प्रभुहरूले पढाएर पठाए 12 वर्ष इन्डियामा राखेर उनीहरूले नेपालबाट क्रिकेट ध्वस्त बनाइदिन थियो होइन यता अनि खेलाडीलाई जेल हाल्दै अनि हामी क्रिकेट प्रेमी छौँ है भने यस्तो पनि बनाउँदै त्यो युनिभर्सिटी नेपालको मुटु एकमात्र युनिभर्सिटी पशु वन र कृषिको 3 डिपार्टको युनिभर्सिटी हो त्यो अनुसन्धान गर्नका लागि त्यहाँ अनुसन्धानको लागि जमिन 1000 बिघाभन्दा बढी चाहिन्छ सबैको लागि है त्यो छैन चुडेर खाएछ रेणु दाललाई उनको हजुरबाबुले दिएको सम्पत्ति जस्तो त्यसैलाई अर्को 20 बिघामा चाहिँ इन्जिनियरिङ कलेज भनिदिएको छ अन्त कहीँ खुल्दैन भने जस्तो यी जग्गा दलालका सन्तान अलिकति खाली जग्गा देख्नै सहनै सक्दैनन् है त्यहाँ पहिल्यै रङ्गशाला छ अर्को 15 बिघामा छ त्यही युनिभर्सिटीभित्र छ क्या
यो विषयमा अझै व्यापक रूपमा म एकैछिनपछि आउँछु। आजभन्दा दुई चार दिन अगाडि मात्रै नेपालले आइसिसी अन्तर्राष्ट्रिय लिग दुई अन्तर्गतको त्रिकोणात्मक सिरिजको उपाधि जित्यो होइन, त्यहाँ क्रिकेट मैदान त हेर्नुभयो होला किर्तिपुरको। आज त्यो आज गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनेको भए त्यहाँ कस्तो गर्वका साथ छाती फुलाएर हेर्न पाइन्थ्यो होला। तपाईँको चित्त दुखेन कहीँ मेरै कारणले गर्दा त्यो रङ्गशाला बन्द हुन पुग्यो, काम रोकिन पुग्यो, त्यसले गर्दा यस्तो सामान्य मैदानमा खेल्नु परेको छ, अपमानित फिल भएन तपाईँलाई? मलाई चित्त दुख्यो। अहिलेसम्म यिनीहरूले सत्ता लिएको यति वर्ष भयो नि, राजाका पालामा बनाएको क्रिकेट रङ्गशाला त्यस्तै बनाएर राखे, यहाँ यसलाई स्तरयुक्त बनाइदिएको भए ती विदेशीहरूलाई कति राम्रो हुन्थ्यो, नेपालको इज्जत कति हुन्थ्यो। भरतपुरमा त इन्टरनेसनल एयरपोर्ट नभएको ठाउँमा रङ्गशाला बनाउनै दिन्न आइसिसीले है, त्यहाँ खेल्नै पाउँदैन क्या खेलाडी। यिनीहरूले नाम मात्रै राखे, अघि पनि भने नि उनीहरूले इमर्जेन्सी खेलाडी, उनीहरूको खेलाडी ठुलो घाइते भयो, छातीमा बलले लाग्यो आदि इत्यादि भयो भने तुरन्त इन्टरनेसनल एयरपोर्टबाट उडाउन पाउनु, डोमेस्टिकले हुँदैन, उसले मान्दैन, आइसिसीले मान्दैन के। उनीहरूले इमर्जेन्सी खेलाडी अवतरण गर्नका लागि इन्टरनेसनल एयरपोर्ट भएको ठाउँमा मात्रै खेलाडी पठाएर खेल खेल्न पाउँछ। उनीहरू यी जनतालाई ढाँटेका छन् ढाँटेका छन्। काठमाडौँभित्र तिनवटा छ, मूलपानीमा दुईवटा भद्रगोल, किर्तिपुरमा एउटा भद्रगोल, यसको स्तर उन्नति गर्थे नि त उनको आत्माभित्र नेपालको क्रिकेट भएको भए। राजधानीभित्रबाट जनता त्यति जान्छ, चितवनमा को गइदिन्छ? अर्को कुरा, चितवनमा भइरहेको गेम खेलाउन सकेका छन्? भइरहेको रङ्गशालामा खेलाउन सकेका छ? खेलाए कति वर्ष पुरानो भइसक्यो त्यो रङ्गशाला, त्यहीँ छ। एउटा खेल खेल्ने होइन त्यो, उनीहरूले बजेट निकालेर खाने हो। अनि अहिले धुर्मुसको चिचियार चाहिँ के हो भने, कुरा गर्दै गर्दा चितवनलाई अब राजधानी सार्ने कुरा पनि भइरहेछ, चितवनमा राजधानी सार्ने कुरा भइराख्दाखेरि भोलि त्यो जनमानस नआउने अथवा भिड नहुने दर्शक नआउने भन्ने त हुँदैन होला नि? राजधानी भनेको प्रचण्ड र रेणु दालको त्यो बिरालाको छाउरा जस्तो हो राजधानी भनेको। कहिलेदेखिका यहाँका भौतिक संरचना के छन्, ऐतिहासिक सम्पदाहरू के छन्, सारा कुरा, पूर्वाधार कति छ, यहाँका सेना प्रहरीका ब्यारेकहरू हेर्नुहोस्, मन्त्रालयहरू हेर्नुहोस्, सारा कुरा हेर्नुहोस्, यहाँका युनिभर्सिटीहरू सबै कुरा हेर्नुहोस्। अनि उनीहरूको खल्तीभित्रको कुरा जे पनि हो, यहाँभित्रको अस्तित्व कति छ, पर्यटकीय यहाँ कति कुरा फाइदा छ, विश्वबाट राजधानीमा मात्रै एउटा सरकारको काम लिएर आएको पर्यटकले, म यहाँ सार्नै नहुने सर्नै नहुने भन्ने त होइन होला नि, विश्वमा अन्य देशमा पनि कतिपय ठाउँबाट अन्य ठाउँमा चाहिँ राजधानी सरेको उदाहरण छ। तपाईँलाई थाहै होला काठमाडौँमा आबादी बाक्लो भयो, जमिन कम छ, यहाँ चाहिँ धान्नै नसक्ने स्थिति भयो, पर्यावरणलाई असर गर्दै गर्दाखेरि चितवनमा ठुलो एरिया छ, समथर एरिया छ, त्यही हिसाबले त्यता पानीको पनि समस्या नहोला, नारायणी नदी त्यसरी बगिरहेछ, राजधानी सर्दा तपाईँलाई चाहिँ आपत्ति किन? प्रचण्ड र रेडियोलाई गाली गर्नै पर्छ होइन, मेरो घर त्यहाँ हो, ती त पाहुना आउन हेर्नुहोस्, म भनिरहेको छु तिनको बसाइ नै चितवनमा हुँदैन है। तर के हो भने नि, यहाँको जमिन सिद्ध्याए, अब भरतपुरको सिद्ध्याएर कहाँको जमिनमा सार्छन् रे, नेपालगञ्जतिर लान्छन् कि उता वीरगञ्जतिर लान्छन् कि कहाँ कहाँ लान्छन्? राजधानीमा जमिन कन्ट्रोल गरेर राख्नु पर्दैन, खेतीको जमिन चाहिँदैन देशमा? एउटा कुरो युनिभर्सिटीमा सिधे, अर्को कुरो त्यहाँ अलिअलि बचे खुचेको नेपालको थोरै भए पनि कृषिमा आड दिएको जमिन थियो, त्यो सिद्ध्याउन ती जग्गा दलालहरूलाई आपत्ति पर्यो, त्यहाँ पनि भरिन्छ नि त एक दिन। यहाँको जनता के गर्छ? अघि म भन्दै थिएँ राजधानी भनेको यहाँ त ऐतिहासिक सम्पदाहरू छन् होइन, ठुल्ठुला यो बौद्ध छ, स्वयम्भू छ, पशुपतिनाथ छ, अरू यो दरबार स्क्वायरहरू जे जे छन् नि भक्तपुर काठमाडौँ ललितपुरका। एउटा पर्यटक कुनै पनि देशबाट सरकारको काममा आउँदाखेरि यहाँको यति कुरा भए पनि हेरेर जान्छ भनेर आएर घुम्ने टुरिस्ट त्यहाँ पुग्छ कोही? के का लागि लान्छन् रे त्यहाँ? प्रचण्डको जग्गाको भाउ बढ्छ, उनीहरूको हाकिम चोक मुनि 10 कट्ठा जमिन प्रचण्डको, मेरो आँखा है मेरो बढ्नु पर्दैन, मेरो त देश डुब्छ नि त, मेरो घरै सिद्धियोस् बरु, देश बचोस् न, मैले त त्यही भनिरहेको छु त सधैँ। उनीहरूका जमिनको भाउ बढ्छ, उनीहरू जग्गा दलाल हुनु, यहीँनिर धुर्मुसको अलिकति कुरा जोड्छु, जस्तो मैले चाहिँ मेरो सपना पुरा गर्न चाहेको, त्यो सपना मेरो मात्रै थिएन, सारा नेपाली जनताको थियो, एउटा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनाऊ भन्दा के मैले अपराध गरेँ? दुनियाँले मलाई गाली गर्नुपर्ने, अपमान गर्नुपर्ने, मैले यातना सहनुपर्ने, के अपराध गरेँ मैले भन्नुभएको छ? अपराध के गर्नुभयो? अपराध गर्नुभयो उहाँले, नेपालको एकमात्र भएको त्यत्रो युनिभर्सिटी मास्नको लागि। मैले तपाईँहरूलाई सबैलाई हालिदिएको छु, मैले भाइभरमा हेर्नुहोस्, त्यहाँ धुर्मुसले कतिसम्म ढाँटेको छ नि, सुरुमा त्यो रङ्गशाला महानगरको नाममा छ है, सरकारको नाममा छ है भने धुर्मुसले चन्दा माग्दै हिँड्दा भने कति समय लुकाएँ म, कति कराएँ, हिजो त आत्मदाह गर्ने ठाउँमा पुगेँ भन्नुभएको छ र मैले स्टाटस हालेको, यहाँ खोजी पनि भइरहेछ मेरो स्टाटसको। अहिलेसम्म 4 वर्ष पढाउँदा पनि नेपालको मुट्टु कृषि युनिभर्सिटी हो, त्यहाँबाट कोसा बाली, अन्न बाली, गहुँ, मकै, धान सबैको बिउको उत्पादन देशभरि पुग्थ्यो, पशुको, भैँसीको, गाईको, भेडाको, बाख्राको उत्पादन देशभरि पुग्थ्यो, अनि बिउ पुग्थ्यो भनेर मैले पढाइरहँदा आजसम्म पनि नबुझ्नेले नि,
भनेछु मैले युनिभर्सिटी र शिक्षाको महत्व नबुझ्ने कृषिको महत्व नबुझ्नेले एकजनाले होइन हजार जनाले आत्मदाह गरे भने पनि देश बचाउन बरु सजिलो हुन्छ भनेछु मैले होइन चार वर्ष पढाउँदा नबुझ्ने विद्यार्थीहरू त धेरै झुन्डेर पनि मर्छन् नि होइन र होइन तपाईँले कुनै व्यक्तिलाई अमुक व्यक्तिले सिधै आत्मदाह गर्दा नि फरक पर्दैन भनेर चाहिँ भन्नु हुँदैन है ताराजी तपाईँले आफ्नो मानवीयताका हिसाबले नि हेर्नुपर्छ होला युनिभर्सिटी मर्छ र देशको मुट्टु मर्छ अनि दुई चारजना बुझ्दैन बुझ्ने मान्छेले आत्मदाह गर्छु भन्दाखेरि बाँचिँदै अनि युनिभर्सिटी सिधै थिए भन्न मेरो मुखले आउँछ धुर्मुसलाई युनिभर्सिटीले के गर्यो भनेर आजसम्म कति कुराकानी गर्दा धुर्मुसले भन्नुभएको छ कि त्यो आधा घन्टाको त्यो लाइभमा पक्नु न त्यहीँनिर चाहिँ त्यो चाहिँ सिमसार क्षेत्र छ त्यो त्यहाँ चाहिँ अब केही उत्पादन हुँदैन अब तपाईँले भन्नुभएको पशु गाईको कुराहरू अर्कै ठाउँमा होला त्यहाँ चाहिँ अलिकति त्यो उपयोग नभएकै जमिन हो कृषि क्याम्पसको जमिन त हो तर उपयोग भएको थिएन त्यहाँ चाहिँ बनाएको छ नत्र कति कति फिट जस्तै कति 15-20 फिट कि कति त्यस्तै जमिन मुनिबाट उठाएको छ त्यस्तो त्यो धाप धापिलो ठाउँमा चाहिँ त्यो भन्नाले जग उठाइएको छ त्यस्तोमा अनि तपाईँले आपत्ति जनाउनु पर्ने के कारण तपाईँहरू ढाँटका चोरका होइन दलालका कुरा पत्याउँदै मलाई गलत भन्नुहुन्छ भने 20 फिटको प्रमाण देखाउनु न मलाई माछा पालन हुन्छ त्यहाँ कृषि युनिभर्सिटी हो भैँसीको आल बस्ने ठाउँ हुन्छ त्यो जमिन भनेको चाहिँ त्यो युनिभर्सिटीको डिपिआरमा राष्ट्रिय भैँसी अनुसन्धान केन्द्र बनाउनका लागि छुट्याएको जमिन हो त्यो भैँसीको अनुसन्धान केन्द्र हो त्यो होइन अनि युनिभर्सिटीको लागि पशु युनिभर्सिटीको लागि यहाँ टियुको यी अरू अनपढ र अरू त्यो साधारण युनिभर्सिटीमा पढेकाहरूले कृषिको भेटनरीको महत्त्व बुझेका छैनन् क्या खासमा यिनीहरूले कपीभित्र र ल्यापटपभित्र प्र्याक्टिकल गर्छन् तर पशुको कृषिको युनिभर्सिटीका विद्यार्थीहरूलाई टिचरहरूलाई फिल्डमा गएर बारीमा गएर हरेक कुराको अनुसन्धान फिल्डमा गर्नुपर्छ क्या जमिन चाहिन्छ अर्को कुरा त्यहाँ तपाईँले 20 फिट पानी भएको भन्नुभयो नि पानी भएकोमा पुर्दाखेरि क्रिकेट खेल्न चाहिँ हुन्छ अरू कुरा गर्न त्यहाँ राम्रो योग्य माटोले पुरेर अरू कुरा हुँदैन भनेको त्यो त गाई पशु चरण हो अघि पनि म भन्ने थिएँ त्यो चाहिँ पशु युनिभर्सिटीलाई गौ चरण भैँसी चरणको लागि जमिन चाहिन्छ कुनै पनि अप्राकृतिक कुराहरू आर्टिफिसियल कुराहरू खुवाएर गाईको भैँसीको बिउ ओरिजिनल बिउ निक्लिँदैन भनेर प्राकृतिक घाँस खुवाउनुपर्छ केमिकलहरू खुवाउनु हुँदैन त्यसका लागि पशु चरण चाहिन्छ अनि त्यहीँ विद्यार्थी हुन्छन् त्यहीँ युनिभर्सिटीका प्राध्यापकहरू हुन्छन् साँझ बिहान 24 घन्टा ती पशुमा उनीहरूले अनुसन्धान गर्नुपर्छ त्यसका लागि उनीहरूलाई जमिन नपुगेर पशु चराउने जमिन नपुगेर कृषि युनिभर्सिटीबाट पशुको डिपार्टले मागेर लिएको किनेर लिएको जमिन हो त्यो अनि त्यहाँबाट पशुको डाइरेक्टर बोल्नुभयो डिन बोल्नुभयो त्यहाँका पशुका डाइरेक्टर बोले डिन बोले उनीहरूलाई सरुवा गरियो अहिले उनीहरूको अनुकूल वातावरण बनाउनको लागि दलालहरूको वातावरण बनाउनको लागि अनि त्यहाँका डाइरेक्टरहरू नजान्ने डिन नजान्ने धुर्मुस जान्ने रेणुदाल जान्ने भन्ने हुन्छ भनेपछि जस्तो 2075 माघ 15 गते चाहिँ धुर्मुस सुन्दरी फाउन्डेसनले बनाउने भनेर राष्ट्रिय सभागृहमा प्रधानमन्त्री सहितको कार्यक्रम भएको थियो होइन आज 4 वर्ष बितिसकेको छ कि उनीहरू चाहिँ बिना अध्ययन अनुसन्धान हचुवा बनाउन अघि सरेर रहेछन् कि ताराजी हचुवा हो उनीहरूले डिपिआर पहिले त्यो वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरेको थिएन अनि मैले खोजी गर्दै जाँदाखेरि पछि उनीहरूले यो प्रक्रिया नै नपुर्याएको भेटेँ उनीहरूले काम थाले 75 सालदेखि अनि मैले 77 सालमा थाहा पाएँ कि वातावरणीय प्रभाव मूल्याङ्कन सूचनाहरू केही पनि छैन खोजी गर्दाखेरि अनि मैले विरोध जनाएँ मैले बारम्बार मिडियाहरूमा प्रभाव मूल्याङ्कनहरू केही गरेका छैनन् भनेपछि अनि 77 सालको भदौको 27 गते धुर्मुसले एउटा स्थानीय पत्रिका चितवनको स्थानीय पत्रिका चितवन पोस्टमा चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कनको सूचना हालेँ त्यो बेलामा के हालेँ भन्दा त्यहाँ स्विमिङ पुल फुटबल ग्राउन्ड के छ फाइभ स्टार होटल जेसुकै हालिदिएको छ के होटल त चाहिएला नि त खेलाडीहरूलाई हो त्यही भएर त जमिन सिद्धिन्छ भन्दैछु अहिले मान्छेले देख्दा त्यही एउटा गोलाकार मात्रै सिद्धिएको देख्दैछ होइन त्यहाँ त संसार सिद्धिँदैछ के अनि त्यसपछि मैले उनीहरूले भदौको 27 गते वातावरण प्रभाव मूल्याङ्कनको सूचना हालेँ त्यो बेलामा काम चाहिँ 33% सक्यो भन्थे के अनि यसो गर्न पाइन्छ पहिल्यै हालिदिएको भए पहिल्यै सूचना गरेको भए हामी थाहा पाउँथ्यौँ नि अनि त्यो मैले तुरुन्त 5 दिन पछाडि नै 5 दिन पनि होइन 1 गते मैले असोजको 1 गते मैले विरोध हालेँ त्यहाँ मिल्दैन है तपाईँलाई नेताले फसाउँदैछन् त्यो जमिन पहिल्यै अदालतमा मुद्दामा छ त्यो भैँसी अनुसन्धान केन्द्रको लागि छुट्याएको जमिन हो भन्नाले उनीहरू जसरी त्यहाँ रङ्गशाला बनाउँछु भनेर घोषणा गरे सार्वजनिक कार्यक्रम गरे त्योभन्दा पछि तपाईँले चाहिँ वातावरण पर्यावरण मूल्याङ्कनको त्यो प्रतिवेदन
लिएर अगाडि बढ्नु भयो उनीहरु अच्छा रुपमै अगाडि बढ्न थाले रहेछ 77 सालको मागमा उनीहरु अध्ययन अनुसन्धान भएको थिएन थिएन 77 सालको मागमा उनीहरुले काम सुरु गरे 75 सालको मागमा 77 सालको भदौमा मैले बारम्बार प्रक्रिया पुगेको छैन भनेर विरोध गरेपछि भदौको 27 गते 77 सालको भदौ 27 गते सूचना निकाले त्यो पनि राष्ट्रिय दैनिकमा हुनुपर्छ राष्ट्रिय गौरवको आयोजनाको सूचना स्थानीय चितवन पोस्टमा निकाले अब मैले त्यो सबै तिम्रो प्रक्रिया पनि भएन 5 दिने सूचना 7 दिने सूचना निकालेछ 15 दिने राष्ट्रियमा हुनुपर्छ सबै कुरा गलत गरिरहेछ तिमी नेताले फसाउँदै छन् धुर्मुस भनेर मैले हालेपछि उहाँले कल गर्नुभयो मलाई मैले विरोध हालेको आज मैले सबै धेरै ठाउँमा प्रशासनिक निकायहरुमा पत्रकारहरुलाई हालदिएछु आज मैले त्यो सूचना फोन गर्नुभयो उहाँले दिदी तपाई पनि झापाको म पनि झापाको उहाँको घर कहाँ मलाई थाहा छैन है झापाको छोरी मेरा बाउ र आमाले जन्माएको छोरो भए पनि म त्यो युनिभर्सिटीमा आस्न दिन्न के अनि उहाँले झापा झापाको हामी मलाई प्रधानमन्त्रीले दिया छ मेयरले दिया छ मुख्यमन्त्रीले दिया छ प्रदेशको तपाईले विरोध गरा हुन्छ र म बनाउँछु बरु बेलादेखि भाइलाई सपोर्ट गर्दिनुस् म खुट्टा ढोक्छु तपाईको भन्नुभयो मेरो 1 घण्टा 20 मिनेटको कल रेकर्ड छ त्यो रेकर्ड मेरो मेमोरी कहाँ छ म त्यो मेमोरी फ्याल्या छैन मोबाइल चेन्ज भएर मैले त्यो भेटेको छैन हैन त्यति गर्नुभएको मैले रेकर्ड गरेर राखेको छु उहाँले के भन्नुभएको छ त्यहाँ भनेर अलरेडी त्यति जानकारी दिदा दिदै उहाँको उद्देश्य के थियो भन्दा लुकाएर त्यो रंगशाला महानगरको नाममा छ है भन्यो भने जनताले चन्दा दिन्नन् चन्दा उठाउन पाइएन भने बजेटबाट म खान पाउदिन म एउटा ठेकदार मात्रै हुँ धेरै कुरा लुकाउनु भएको छ नि त उहाँले त रामपुर कृषि क्याम्पस का जस्तो अरु भनाले त्यहाँ क्रिकेट रंगशाला बन्दै गर्दाखेरि त्यहाँ अपुग जग्गाहरु अरु ठाउँमा अन्यत्र लिदा चाहिँ फरक पर्ने थिएन र फरक पर्ने थिएन युनिभर्सिटीको मापदण्ड अनुसार रामपुरमै हुनुपर्छ कृषि क्याम्पस भन्ने पनि त होइन एउटै कम्पाउन्ड भित्र हुनुपर्छ म तपाईलाई कारण सहित भन्दिन्छु कृषि पशु युनिभर्सिटीको जग्गा भनेको प्र्याक्टिकल फिल्ड भनेको विद्यार्थीलाई कम्पाउन्ड कटाएर बाहिर लान पाइदैन एक्सिडेन्टली केही हुन्छ भनेर होला त्यो मापदण्ड भित्रै पर्छ एउटै भित्र पशु त्यहाँ पाल्ने अहिले रेणु दाले के गरेको छ भन्दा मेघौलीतिर 25 किलोमिटर टाढा जमिन फिर्ता गरेको छ है त्यहाँ पढाउने प्राध्यापक त्यहाँ पढाउने क्लास त्यहाँ विद्यार्थी र प्राध्यापकहरू बस्ने छात्रावासहरू त्यहाँ पशु त्यहाँ अनि 20-25 किलोमिटर टाढाकै ट्रकमा लगेर भैँसी गाई चराउने ल उनीहरूले त्यो उहीँ लाने भन्दा हुन् गाई भैँसी लाने गोठ चाहियो त्यो 26 बिघाभित्र गोठ चाहियो होइन यहाँ त त्यतिलाई त चरण जमिन चाहिन्छ 50 बिघा न्यूनतम चरण जमिन हुनुपर्छ भनेको छ युनिभर्सिटीमा केन्द्रीय युनिभर्सिटीमा है अनि ल गाई भैँसी लगेर उहाँ विद्यार्थी यता प्राध्यापक यता 25 किलोमिटर टाढा होइन ल विद्यार्थी लान्छन् रे पढाउने भवन चाहियो विद्यार्थी लगाएपछि प्रोफेसर लानु पर्यो तिनका क्वार्टर सार्नु पर्यो ल्याबोरेटरी सार्नु पर्यो सबै कुरा सार्दा सार्दै 200 बिघामा नभएको नअटाएर फिर्ता जमिन चाहिँ पैँचो मागेर किनेको जमिन उहाँ 20 बिघामा लगेर रेणु दालको मन पर्यो उनीहरूले मन्टेश्वरी चला यस्तो युनिभर्सिटी चल्छ अनि धुर्मुस्रा रेणु दाललाई युनिभर्सिटी भनेको के अर्थ थाहा छ कति पढेका छन् पढेका भए यही बोल्छ खोइ त आज शैक्षिक जगत नेपालमा म त आज यो मैले बोलेको सुन्दाखेरि यति धेरै मेरो विरुद्धमा नेगेटिभ युनिभर्सिटी त चिनेर रहेछु नि कृषि त चिनेर रहेछु नि मैले है यति धेरै मेरो लागि नेगेटिभ कमेन्ट आउँछ म डराउँदिनँ हेर्नुहोस् मूर्खलाई हामीले पढाउने हो अशिक्षितलाई पढाउने हो म अर्को कुरा जोडे जस्तो भन्नुहोस् त्यो युनि त्यो रङ्गशाला नहुँदा नेपालले हार्यो त्यही रङ्गशालाले जितेको यसपालि अनि रुखमा चढेर गर्व त फिल भएन नि त रुखमा चढेर मान्छे ज्यानको जोखिम मोलेर गेम हेर्न बाध्य छन् तपाईँलाई चाहिँ अलिकति पीडा बोध भएन सातजना अटेनन् भनेर युनिभर्सिटी मास्नु पर्ने सातजना होइन सातजना मात्रै थिए रुखमा चढेका 50 थिए मनोरञ्जनका लागि रुखमा थिए र थुप्रै थिए नि त्यसको फिल्ड भुइँ हेर्नु भएको छ किर्तिपुरकोमा त्यहाँ अझै लाखजना अटाउने पनि थप्न मिल्ने ठाउँ छ होइन त्यसैको 15,000 क्षमता ग्राउन्डमा कसरी लाख छ अब लाख माथि कति फरा किलो जमिन छ त्यो रुख भएकोमा रङ्गशाला थप्दा हुँदैन खुड्किला थप्दा हुँदैन त्यो रुखमा त मनोरञ्जन का लागि अग्लो हाइटबाट हेर्न पैसा नतिरी हेर्न मनोरञ्जन लिन चढेका सातजना देखाउँदै झन् नाटक झन् उल्टो बदनाम गर्छन् नि सातजना अटेनन् र युनिभर्सिटी अटेन छन् रे ल कसै अटेन छन् रे वर्षको 12 खर्बको उत्पादन गरिदिने मेची महाकालीमा अन्न पशु सबैको बिउ फालिदिने युनिभर्सिटी बाँसेर रङ्गशालाले कति होला त्यही टियुको रङ्गशालाले कति उत्पादन गरेछ तर त्यो त छ नि एउटा चाहिन्छ भने त हामी सुरुमा नेपालले खेल हाल्दै गर्दा हार्दै गर्दाखेरि खेलाडी बचाउन खेलाडीलाई जेलमा हाल्दाखेरि खेलाडी बचाउन जाँदाखेरि रेणु दालका बाउ छोरीले हप्तामा 4 दिन मलाई महिनामा 20 दिन पुलिस लगाएर थुन्याएको छ कि छैन अनि रेणु दालले मलाई के गरेको छ भन्दा बलात्कारलाई प्रोत्साहन दिएको भनेर साइबर ब्युरोमा उजुरी हालेको छ
मैले खेलाडीलाई जेल नहाला सर्वोत्कृष्ट खेलाडी हो नेपालको अस्तित्व बचाउने खेलाडी हो भन्दा अनि अहिले यही सरकारले तर तपाईलाई थाहा छ नि सिरीज जितिसकेपछि जनै 3-3 लाखको पुरस्कार घोषणा गरे पुरस्कार दिने प्रधानमन्त्री प्रचण्डले दिनु गल्तीको दिएको चर्चा कमाउन शान्त गर्यो नि त चर्चा कमाउन र माहौल बटुल्न त गर्छ नि यी खेलाडीहरूले सुरु सुरुका खेल खेल्दा गए हामी दिन नै सुरुदेखि गयौं फाइनलमा त जानुभयो प्रोत्साहन दिउँ जितेपछि अब कुर्ता मार्दा के गर्दा भएन पछाता पनि भएन अब हाम्रै नाम कमाउनु पर्छ यो अवसर अनि अवसरवादीहरू अवसर लुट्न जान्छन् हामी त सुरुमा खेलाडीलाई प्रोत्साहन दिन गयौँ नि ती सबै खेलाडीलाई ऊर्जा दिन गयौँ यहीँनिर जस्तो एउटा यहीँ अलिकति जोड्छु म रामपुर कृषि क्याम्पसको विषयमा जस्तो त्यो जग्गा त सरकारले दिएको हो हजुर विरोधीहरूले किन मलाई मात्रै टोकेसो गर्छ त्यो त सरकारले दिएको जग्गामा मैले त्यहाँ बनाउनु त मेरो कमजोरी भन्दा नि त्यहाँ सरकारले त्यहीँ दिइसकेको त्यहीँ बनाऊ भनेपछि त मैले बनाएँ यसमा मेरो के दोष भनेर धुर्मुसले भन्नुहुन्छ तपाईँ चाहिँ धुर्मुसलाई किन गाली गरिराख्नुहुन्छ होइन बारम्बार भनेपछि सरकार त त्यस्तै गिरो छ नि त म सरकारको पनि विद्रोहमा थिएँ नि मेरो 13 बुँदे ध्यानाकर्षण पत्र जुन छ नि विरोध पत्र हो त्यो त्यसको जवाब उहाँले दिनु पर्थ्यो बकाइदा होइन त्यो मैले अदालतमा लगाएँ भने पनि अहिले भरतपुर महानगर र धुर्मुसलाई छनौटमा धुर्मुसको कमजोरी छैन होइन धुर्मुसलाई जग्गाको के मतलब थियो प्रभुहरूले धुर्मुस के अरे धुर्मुस कि सासु सुन्तली कि आमा माओवादी कि ललितपुरबाट उम्मेद्वार उठे कि नेत्री होइन अनि प्रचण्ड र रेणुदालले उहाँ त्यो माओवादी कि नेत्री प्रयोग गरेर सुन्तली प्रयोग गरेर दिएको जमिन धुर्मुसले चर्चा कमाउन्थ्यो पैसा कमाउनु थियो भनेपछि तपाईँ के गर्नुहुन्छ त अब फेरि अहिले एउटा माहौल के बनाएको छ भने अस्तिको क्रिकेट सिरिज जितिसके पछाडि ओहो यो रङ्गशाला नरोकेको भए तारा बराल जस्ता मान्छेहरूले रङ्गशाला नरोकेको भए आज अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामीले शानका साथ गेम हेर्न पाउँथ्यौँ कत्रो इज्जत हुन्थ्यो होला हाम्रो भनेर केही अभियन्ताले स्ट्याटस पनि लेखे तपाईँले काउन्टर ब्याक पनि गर्नुभयो कस्तो लाग्छ त नबुझ्नेहरूलाई मैले बुझाउने हो त्यहाँ इन्टरनेसनल रङ्गशाला हुँदै हुँदैन के हुँदैन मापदण्डैले दिँदैन बनाउनु दिनुहुन्न त्यो रङ्गशाला कुनै हालतमा बनाउनु दिनुहुन्न त्यो 4 अर्ब खर्च गरेर 1 अर्ब खर्च दिनुहोस् न यो बनाउनै दिनुहुन्न तपाईँ बनायो भने पनि भत्काइन्छ मैले भन्न यिनको मात्रै सत्ता रहन्छ कसरी भत्काउनु त्यहाँ पछि जमिन सबै ओगट्छ कामै लाग्दैन बनिसकेपछि कति खेलाउँदो रहेछ हेरौँला न इन्टरनेसनल गेम दिनुहुन्न म बन्नै नदिने प्रयास गर्ने म मुद्दामा जान्छु क्रिकेट रङ्गशालै बन्नुहुन्न भन्ने कि त्यहाँ बन्नुहुन्न भन्ने मापदण्ड कुनै पुरा गरेको छैन अर्को कुरा मैले के भन्दै ठाउँमा चाहिँ बन्नुहुन्न कि अरू ठाउँमा पनि बन्नुहुन्न अरू ठाउँमा बनाउनु न अरू ठाउँमा बनाउनु तर पोखरामा होइन अहिले रूपन्देहीमा कहाँ कहाँ बनाएको छ नि इन्टरनेसनल एयरपोर्ट भनेर ती ठाउँमा पाइन्छ चितवनमा त्यहीँ अलरेडी रङ्गशाला छ अर्को जिल्लामा बनाइदिएको अर्को जिल्लाका जनतालाई हुन्थ्यो अर्को गाउँका जनतालाई हुन्थ्यो होइन भनेको उनीहरूले त एउटै युनिभर्सिटीभित्र दुईवटा रङ्गशाला थुपारेर अर्को फुटबल ग्राउन्ड त्यहीँ थुपारेर स्विमिङ पुल त्यहीँ थुपारेर 5 स्टार थुपारेर के गर्न खोजेको त भन्दा यिनलाई महत्त्व थाहा भएन भोलि होइन मापदण्डै भेट्दैन भने भोलि त्यसले कति विध्वंस मचाउँछ आजै मारिदिए त म त त्यो युनिभर्सिटी मर्न त दिन्न त्यही भएर मैले स्ट्याटस लेखेको आजसम्म पढाउँदाखेरि पनि बुझ्दैनन् भने त पट मूर्खहरू त फेरि त्यही धुर्मुसकै कुराकानी गरौँ जस्तो तपाईँले त त्यो ठाउँ अनुपयुक्त छ त्यसैले रङ्गशाला बन्नु हुँदैन भनेर तर्क गरिराख्दाखेरि अरू मानिसहरूले जो जसले आज 40,000 मान्छेको त्यहाँ सहयोग रकम उठेको छ भन्ने कुरा आएको छ उनीहरूले चाहिँ भ्रष्टाचार भयो भनेर अख्तियारमा समेत मुद्दा हालेका छन् तपाईँलाई चाहिँ के लाग्छ धुर्मुस चाहिँ आजसम्म त ठिक छ अर्को के पाटोमा नजानु होला भने त्यो गलत ठाउँमा छ भन्ने कुरामा चाहिँ नगइकन धुर्मुसले पारदर्शिताका साथ काम गरिराखेका छन् कि अथवा त्यसमा धुर्मुसको सम्पत्तिमाथि छानबिन हुनुपर्छ अथवा आजसम्म जे जति रकम सङ्कलन भएको छ त्यसको उचित हिसाब किताब देखाउनुपर्छ भन्नेमा चाहिँ तपाईँको भनाइ के म चाहिँ के भन्छु भने अहिलेसम्म जे जति रकम खर्च भएको छ त्यहाँ भएको खर्च र लागेको ऋण त भनिसकेको छ त 57 करोड खर्च भएकोमा 39 करोड उठ्यो अब 18 करोड कति 42 लाख जति ऋण लागेको छ त्यो 39 करोड रेणुदालले धुर्मुसलाई फिर्ता गर्नुपर्छ है अहिलेसम्म जगबला बसालेको धुर्मुसले होइन एउटा जनताले होइन अनि उसलाई चाहिँ रुवावासी बनाएर आज रेणुदालले चाहिँ सरकार हो बजेट खर्च गर्न पाउने धुर्मुसले सुन्नु न त्यो 8 करोड कटाउनु न केही छैन तर धुर्मुसको लगानी त फिर्ता दिनु पर्यो नि त अब नगरपालिकाले एउटा जनतालाई रुवाउने है अनि यति आज रेणुदालले चाहिँ सरकारको सम्पत्ति खर्च गर्न पाउने धुर्मुसले चाहिँ नपाउने धुर्मुसले चाहिँ जनताकै हाल्नुपर्ने जग बसाइदिएर धुर्मुसको समर्थनमा आउनु होइन जग बसाइदिएर यति ल्याइन्जेलसम्म धुर्मुसले गर्नुपर्ने अब टाउको टुप्पो चाहिँ रेणुदालले सरकारको खर्चमा आफ्नो श्रेय लिने धुर्मुसको पैसा रेणुदालले खर्च फिर्ता गर्नुपर्छ हेर्नुहोस् त्यो धुर्मुसको पैसा हुने त्यो त तपाईँ हामी जस्तै सारा नेपालीहरूको दुःख पसिनाले कमाएको पैसा हो अलिअलि गरेर जम्मा गरेको पैसा हो धुर्मुसको व्यक्तिगत पैसा त होइन नि त अनि किन दिए त बारम्बार नदिनु भन्दा भन्दै दिनेको के गर्नु त फिर्ता मागे पनि जनताले फिर्ता मागे पनि धुर्मुसले रेणुदालसँग टोटल्ली त्यो
57 करोड कि 47 कति रे 57 करोड खर्च भएको त्यति नै सबै रेनुदालसँग फिर्ता मागेर रेनुदालले खल्तीको दिनुपर्छ फेरि हैन दुर्मुस्ते खल्तीको हाल्ने जनताका खल्तीको हाल्ने भए रेनुदालले त्यो सरकारी परियोजनामा अर्काको जनतालाई जनताको पसिना लुटे बापत दुर्मुसका के रे रेनुदालका बाउ छोरीले आफ्नो व्यक्तिगत निजी सम्पत्तिबाट दुर्मुसलाई असुल उपर गर्नुपर्छ त्यसपछि मात्र त्यहाँ काम लगाउन पाउँछन् अनि त्यहाँ चाहिँ के हुनुपर्छ टेन्डर हुनुपर्छ पहिले त्यो टेन्डर पनि छैन टेन्डरको प्रक्रिया अगाडि बढिराखेको छ भनेर मानवले भनिराखेको छ अब त्यो पाउँदैनन् उनीहरूले त मन परी गर्छन् नि त शक्ति छ सत्ता छ विदेशी प्रभु छन् इन्डियाको छोरा बोकेर भरतपुर महानगरभित्र बडीगार्ड राखेर रेनुदाल बसेका छिन् होइन रेनुदालको बुढा इन्डियन होइन अनि बुढी मलाई इन्डियाले दिँदैन त्यो त सिधै दिनुपर्छ भन्ने बुढोसँगै छ भने उनीहरू सिध्याउँछन् इन्डियाकी बुहारी हुन् रेनुदाल उनीहरूलाई नेपालको युनिभर्सिटी शिक्षालयको मतलब छैन माया छैन हामी छोडिदिने शैक्षिक व्यक्ति खोइ नेपालमा उनीहरूले दुर्मुसले आज जे जति गरेका छन् रकम सङ्कलन गरेर त्यसको सम्पत्तिमा उनको सम्पत्तिमा छानबिन हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँलाई मैले त्यो 13 नम्बर बुझा दिएको छु तपाईँलाई नेताले फसाउँदैछन् अन्तिममा गएर तपाईँले चेत्नुहुन्छ त्यहाँ जे लेखेको छु म ज्योतिष जस्तो भएर त्यही कुरा भएको छ कि छैन त्यो तपाईँ पनि हेर्नुहोस् है अब दुर्मुसले त अहिले त आफ्नो कारणले फस्या त हो नि तर फसाउने मुख्य तत्त्व भनेको को रेनुदाल लुकाइ लुकाइकन रेनुदालले पनि दुर्मुसले धेरै समयसम्म जनतालाई चन्दा माग्दै हिँड्दाखेरि त्यो नगरपालिकाले त तिमी यहाँ बनाऊ बनाऊ भनेर कर गरेको त नगरपालिकाको नाममा छ है भनेर रेनुदाल पनि बोलिनन् बनाऊ बनाऊ भनेर कर गरे किन होइन भन्दा त्यहाँ उनीहरूले स्टेज बनाएर पुराण लगाएर उता नारायण पौडेल पोखरेल जसलाई गोली हानेर मारे प्रचण्डहरूले तिनकै पण्डित तिनै पण्डितका छोरालाई ल्याएर खुट्टा ढोगेर पैसा उठाएर रेनुदाल र प्रचण्ड धर्मनिरपेक्षवादीले दिनबन्धु पोखरेलका खुट्टा ढोगी ढोगी पुराण लगाएको होइन त्यसका लागि चाहे नचाहिने बेलामा इन्डियाको आदेशमा हाम्रो पण्डित मार्ने हिन्दू राष्ट्र बलियो हुन्छ भनेर अनि फेरि उता युनिभर्सिटी मास्नको लागि त्यही पण्डितको छोरो प्रयोग गर्ने यी रङ फेर्ने छेपाराहरूलाई नि यिनीहरूलाई त हामीले त्यसै त छोड्न हुँदैन नि अब अन्त्यमा आइसकेको छ मान्छे यो क्रिकेट रङ्गशालाको भविष्य के हुन्छ त भविष्य यिनले मिच्छन् अहिले केही समय प्रचण्डको सत्ता कहिलेसम्म हेरौँ यो रङ्गशाला बन्छ कि बन्दैन तपाईँलाई के लाग्छ यिनीहरूले हात हाल्छन् होइन अन्तिमसम्ममा फेरि आज धुर्मुसले जुन अवस्था भोगेको छ रेनुदालले त्यही अवस्था भोगेर अर्को दिन एक दुई वर्ष पछाडि त्यही रङ्गशालाको साइडमा गएर रेनुदालले म आत्मा दाह गर्छु भन्दै चिच्याउनुपर्छ त्योभन्दा बाहेक केही यो रङ्गशालाको काम अगाडि बढ्दैन बढे जस्तो हुन्छ तर पुरा हुँदैन होइन उनीहरूको उद्देश्य त त्यो युनिभर्सिटी मास्ने हो मासेरै छाड्छन् होइन ए रङ्गशाला बन्छ रङ्गशाला उनीहरूले त बनाउँछन् उनीहरूले बनाउँछन् तर काम त ए आजदेखि विरोध उठाएछ म पछि त्यसलाई भत्काउन पाउँदिनँ र होइन उनीहरूले त बाउको नाममा अर्थ मन्त्रालयदेखि सबै छ अहिले जति पनि बजेट हाल्छन् किन भन्दा भौतिक संरचना बनाउँदा अर्ब अर्ब खान पाउँछन् नि त बाउ छोरीले है त्यो रङ्गशालाको नाममा 4 अर्ब छुट्याएर 3 अर्ब खल्तीमा हाल्दैछन् दुबईमा गुमेको सम्पत्ति हातमा पार्नको लागि प्रचण्डले पहिले उहाँ रङ्गशालामा जानुभन्दा अगाडि के भयो बिहान भन्दा आजको चाहिँ करोडौँ लाखौँ नेपालीलाई रोजगार दिने युएको पक्षमा भनेर समर्थनमा भनेर स्टाटस हाने ट्विटरमा एकछिनपछि फेक आइडी भने फेक आइडी हानु दुई हुनलाई दुईवटा चाहिन्छ होइन दुईवटा आइडी चाहिन्छ त्यो पनि छैन बदनाम भयो देशैभरि अनि त्यही सुधार गर्नको लागि युनिभर्सिटीमा के अरे त्यो रङ्गशालामा गएका हुन् उनीहरू है अनि अर्को कुरा सुन्नुहोस् मैले अघि पनि भने यो खेलाडीलाई फसाउनका लागि क्रिकेट प्रेमी देखिनलाई पनि त्यो रङ्गशालाको षड्यन्त्र थियो अब पनि नेपाल वर्ल्ड कप क्रिकेटमा जानको लागि यिनीहरूले केही न केहीमा खेलाडीहरूलाई केही न केहीमा बाधा गर्न सक्छन् त्यसमा सबै सचेत छौँ है मुखमा राम्रो बगलीमा छुरा बोकेर अब पनि कुनै न कुनै खेलाडीलाई केही न केही आक्षेप लगाइदिएर यिनी हौ नेपाललाई वर्ल्ड कपमा जानबाट रोक र मुख्य म यहाँ खोलेर भन्नुपर्दा इन्डियाले नेपालसँग क्रिकेट कहिल्यै खेल्न चाहँदैन नेपालका खेलाडीहरू राम्रा छन् भनेर उसले धेरै निहालेको छ त्यो भएको कारणले यदि जितिहाले भने मोदीले नै सन्दीपको त प्रश्न गरेका थिए आजभन्दा दुई हो वर्ष होइन महिना अगाडि गरे जब प्रशंसा गरे तब तुरुन्तै सन्दीपलाई चाहिँ केटी भिडाए के भनेको कारण के हुन्छ भन्दा यहाँ आज प्रचण्ड पनि रङ्गशाला डुल्न गयो भनेर मख नपर मैले भन्न खोजेको यही हो जसले नेपालको शुभ नचिताउने भलो नचिताउने र आजसम्म भलो नगरेका व्यक्तिहरूले कसैले पनि प्रशंसा गरे भने यो व्यक्तिले मलाई फसाउँदैछ है भनेर सबैले बुझ्ने खेलाडी सतर्क रहने सचेत रहने जनताका हुने देशका हुने कुनै पार्टीका नहुने कुनै नेताका निजी नहुने अनि तिम्रो उन्नति त्यो रङ्गशाला बिना पनि हुँदो रहेछ जस्तो सुकै ठाउँमा धुले मैदानमा खेलेर पनि जित्दा रहेछौ तर जब नेतासँग फस्छौ नि आज एकछिन मख पर्दाखेरि प्रचण्डले खल्तीभित्रको निजी सम्पत्ति पनि दिए होइन र अगाडिदेखि सपोर्ट गरेको पनि होइन नाम कमाए अब देखिनका लागि आफू नाम कमाउनको लागि गएको हो नि त त्यो भएको कारणले खेलाडीहरू एकदम सचेत रहन् काठमाडौँभित्रका 3 रङ्गशालालाई पूर्ण रूप दियो भने
कुनै पनि हालतमा खाँचाउँदैन चितवनमा स्थानीयले खेल्ने लोकल रंगशाला हो त्यो नाम इन्टरनेशनल राखे पनि लोकल रंगशाला अलरेडी छ बरु त्यो खर्चले अर्को जिल्लामा बनाइदिए अर्को जिल्लाका सर्वसाधारणले त्यसको पक्षपोषण गरिरहन सिक्न पाउँछ छैन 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 मुद्दा हाल्ने हो उनीहरुले त्यो काम सुरु तपाई मुद्दा हाल्दै हुनुहुन्छ पादा कल्चर बनाइदिएछ मुद्दा हाल्ने हो अनि रेनु दाल हाल्ने हो फेरि त्यो सबै भ्रष्टाचार अब अन्तिममा अन्तिममा पनि दुई चोटी भनेला एउटा है गैर कानूनी जमिनमा गैर कानून तवरले प्रक्रिया नपुर्याई बनाएको यस्तो यस्तो गरेको भनेर रेनु दालको नाममा जान्छ मुद्दा अब यो समय र सम्वादको लागि तपाईलाई धेरै धेरै धन्यवाद तारेन धन्यवाद नमस्कार